झापामा कोरोना संक्रमणको जोखिम देशभरिकै उच्च रहेको छ। झापामा 35% भन्दा बढी कोरोना संक्रमण दर पाइएको छ, जबकि देशभरिको संक्रमण दर करिब 24% रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। झापामा मंगलबार 349 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। 911 जनालाई पीसीआर र एन्टिजेन परीक्षण गर्दा 349 जनालाई संक्रमण पुष्टि भएको हो, जुन 38.3% हुन आउँछ। गएको साउन 14 गते संक्रमणको दर 41.8% रहेको थियो। साउन 18 गते सोमबार झापाका 188 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। पीसीआर र एन्टिजेन गरी 548 जनाको परीक्षण गर्दा 188 जनामा संक्रमण पुष्टि भएको थियो। सोमबारको संक्रमण दर 34.3% रहेको स्वास्थ्य कार्यालय झापाद्वारा जारी तथ्याङ्कमा उल्लेख छ। त्यस्तै साउन 17 गते जम्मा 564 परीक्षण भएकोमा 217 जनामा संक्रमण पुष्टि भएको थियो, जुन 38.4% हुन आउँछ। जिल्लाका 15 वटा पालिका मध्ये शहरी क्षेत्रमा बढी संक्रमण फैलिएको पाइएको छ। दमक, बिर्तामोड, मेचीनगर, भद्रपुर, अर्जुनधारा, कन्काई नगरपालिकामा धेरै संक्रमित भेटिएको स्वास्थ्य कार्यालयका कोभिड फोकल पर्सन जीवन चौलागाईले बताउनुभयो। उहाँले जनसङ्ख्याको बढी चाप भएको क्षेत्रमा त्यसमा पनि भिडभाड गर्नाले संक्रमणको जोखिम बढेको बताउनुभयो। जनस्वास्थ्यको न्यूनतम मापदण्ड समेत पालना नगर्दा संक्रमण रोकथाममा समस्या देखिएको उहाँको भनाइ छ। सरकारले 17 जिल्लालाई अति उच्च जोखिम क्षेत्रमा राखेको छ, जसमा झापामा पहिलो स्थानमा रहेको छ। त्यसपछि सिराहा, धनुषा, महोत्तरी, रौतहट, कपिलवस्तु, अर्घखासी, पाल्पा, गुल्मी, प्युठान, कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी, डोटी, अछाम र बाजुरा छन्। यस्तै 22 जिल्ला उच्च जोखिम क्षेत्रमा परेका छन्, जसमा मोरङ, सप्तरी, सर्लाही, पर्सा, सिन्धुपाल्चोक, धादिङ, गोर्खा, तनहुँ, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रूपन्देही, कास्की, स्याङ्जा, दाङ, रोल्पा, सल्यान, बाँके, बर्दिया, सुर्खेत, दैलेख, कालीकोट र बझाङ परेका छन्। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले विगत भन्दा संक्रमण दर बढ्दै गएको बताउनु भएको छ। सरकारको न्यूनतम साझा कार्यक्रमलाई अन्तिम रूप दिने प्रयासमा जुटेको सत्तापक्षीय कार्यदलको बैठक आज पनि बस्दैछ। बैठक आज बिहान बालुवाटारमा बस्ने र न्यूनतम साझा कार्यक्रमलाई अन्तिम रूप दिने कार्यदलका एक सदस्यले जानकारी दिए। मंगलबार बिहान र बेलुकी 2 पटकसम्म कार्यदलको बैठक बसे पनि अन्तिम टुङ्गो लगाउन भने सकेको थिएन। कांग्रेस, माओवादी र जसपाका नेताहरू सम्मिलित कार्यदलले मन्त्री परिषदलाई पूर्णता, मन्त्री छनौट गर्ने मापदण्ड, संवैधानिक तथा राजनीतिक नियुक्ति सम्बन्धी कार्यविधि लगायतका विषयलाई समेटेर न्यूनतम साझा कार्यक्रमको खाका तयार पारेको छ। कार्यदलले अन्तिम प्रतिवेदन शीर्ष नेताहरूलाई बुझाएपछि मन्त्री परिषदलाई पूर्णता दिने तयारी नेताहरूको छ। सत्ता गठबन्धनका नेताहरूले सरकारलाई सघाउने उद्देश्यले नेपाली कांग्रेसका महामन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा कार्यदल गठन गरेका छन्। कार्यदलमा कांग्रेसका तर्फबाट खड्कासँगै मिनेन्द्र रिजाल र रमेश लेखक, माओवादी केन्द्रबाट वर्षमान पुन र देव गुरुङ तथा जसपाबाट राजेन्द्र श्रेष्ठ लगायतका नेताहरू छन्। सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा फेरि कुलमान घिसिङलाई ल्याउने तयारी गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले मंगलबार मात्र प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साक्यलाई राजीनामा दिएर सहयोग गर्न आग्रह गर्नुभएको थियो। उहाँले बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवाकै उपस्थितिमा कार्यकारी निर्देशक साक्यलाई बोलाएर राजीनामा माग्नु भएको हो। कार्यकारी निर्देशक साक्यले भने केही जवाफ दिनुभएको छैन। प्रधानमन्त्रीको निजी सचिवालयले भने साक्य हटेपछि कुलमान घिसिङलाई नियुक्त गर्ने प्रक्रिया अघि बढाउन ऊर्जा मन्त्रीलाई निर्देशन दिइसकेको बताएको छ। कुलमान घिसिङलाई प्राधिकरणमा फर्काउन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री देउवासँग छलफल गर्नुभएको थियो। अघिल्लो कार्यकालको सम्पादनको आधारमा पुनः नियुक्ति गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि प्रचण्डले पटक पटक आग्रह गर्नुभएको थियो। तर ओलीले प्रतिस्पर्धा प्रक्रियाको बहाना बनाएर घिसिङलाई नियुक्ति दिन अस्वीकार गर्नुभएको थियो। साक्यलाई भने ओलीले कुनै प्रतिस्पर्धा नै नगराई सोझै नियुक्ति दिनुभएको थियो। काठमाडौँ उपत्यकामा निषेधाज्ञा फेरि थपिएको छ। अब तालिम, सेमिनार, बैठक तथा गोष्ठी भर्चुअलका माध्यमबाट मात्रै सञ्चालन गर्न पाइनेछ। कोरोनाको संक्रमण बढ्न थालेकाले 27 गतेसम्म थपिएको निषेधाज्ञामा प्रत्यक्ष सहभागी भएर गरिने तालिम, सेमिनार, बैठक तथा गोष्ठीमा रोक लगाइएको हो। यसअघि यस्ता कार्यक्रम 25 जना भन्दा बढी भेला नगराई गर्न पाइन्थ्यो, तर यसको पालना भने हुन सकेको थिएन। स्वास्थ्य मापदण्डको पालना नभएकै कारण संक्रमण फेरि बढेको भन्दै भिडभाड जन्य गतिविधि रोक्न भनिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले बताउनुभयो। यस्तै कोरोनाको लक्षण देखिएका तथा संक्रमितको सम्पर्कमा रहेका व्यक्तिलाई एन्टिजेन तथा पीसीआर परीक्षणका लागि सम्बन्धित पालिका, जिल्ला अस्पतालमा सम्पर्क गर्न पनि आग्रह गरिएको छ।
यस्तै स्वास्थ्यको मापदण्ड पालना गरे नगरेको बारे अनुगमन हुनेछ र अनुगमनका क्रममा अवज्ञा गरेको पाइएमा कोरोना संकट व्यवस्थापन अध्यादेश 2078 अनुसार कारबाही हुने चेतावनी दिएको छ। यस्तै सबै प्रकारका सभा, सम्मेलन, पार्टी प्यालेस, सिनेमा हल, डान्स बार, नाचघर, स्विमिङ पुल, मनोरञ्जन स्थल, संग्रहालय, रङ्गशालामा हुने दर्शक सहितका खेलकुद तथा मानिसको भिडभाड हुने अन्य कार्यक्रम गर्न गराउन नपाइने विगतको व्यवस्थालाई कायम राखिएको छ। बागलुङ जिल्लाको काठेखोला गाउँपालिका 7 रेस काफल बोटमा पौडी खेल्ने क्रममा एक युवतीको ज्यान गएको छ। घर नजिकैको खोलामा पौडी खेल्ने क्रममा मंगलबार दिउँसो डुबेर 20 वर्षीय मनकुमारी कार्कीको मृत्यु भएको स्थानीय वीरेन्द्र जीसीले जानकारी दिए। उनीसँगै पौडी खेल्न गएका बहिनी 14 वर्षीय सबिना कार्की भने सकुशल छिन्। खोलाको दहमा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएको सूचनापछि स्थानीय युवाहरूले पौडिएर खोज्ने क्रममा दहको बीच भागमा गाडिएको अवस्थामा शव फेला परेको जीसीको भनाइ छ। घटना लगत्तै स्थानीयले जिल्ला प्रहरी कार्यालयमा खबर गरेका थिए। खबरपछि प्रहरी टोली घटनास्थलतर्फ प्रस्थान गरेको छ। मृतक कार्की काठेखोलाकै भीमसेन माविमा कक्षा 12 मा अध्ययनरत थिइन्। जाजरकोटको जुनीचाँदै गाउँपालिका 2 मा सामाजिक सुरक्षा भत्ता वृद्ध भत्ता वितरण गर्ने क्रममा एक बालकले जाँड खाएर गाली गलौज गर्दै ढुङ्गा प्रहार गर्न थालेपछि वडाध्यक्षको नेतृत्वमा ती बालकलाई कुटपिट गरेको घटना बाहिरिएको छ। वडा नम्बर 2 का वडाध्यक्ष रामबहादुर नेपाली सहितका केही महिलाले स्थानीय रङ्गे दमाईका 15 वर्षीय छोरा सर्पे दमाईलाई हातखुट्टा बाँधेर अमानवीय व्यवहार सहित कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा बाहिरिएपछि घटना सार्वजनिक भएको हो। गत साउन 15 गते भएको सो घटनामा ती बालकले रुँदै कराउँदै यसो नगर्न हार गुहार गरेका छन्। कतिपयले यस्ता मूर्खसँग लागेर हुन्छ भन्दै केही नगर्न आग्रह गरे पनि वडाध्यक्षले बालकलाई हातखुट्टा बाँधेर पुलिसलाई खबर गरेका थिए। इलाका प्रहरी कार्यालय पञ्चालबाट गएको प्रहरीले बालकलाई सम्झाइ बुझाइ छोडिदिएको जिल्ला प्रहरी प्रमुख खुमानन्द पाण्डेले बताउनुभयो। उनले आफूलाई प्रहरीले कुटाई खाने व्यक्तिको उमेर 22 वर्ष भनेर रिपोर्टिङ भएको बताए। घटना अमानवीय भएको लागेपछि यस सम्बन्धमा विस्तृत बुझ्नका लागि पुनः टोली खटाएको पाण्डेले बताउनुभयो। घटना सार्वजनिक भएपछि अधिकार कर्मीले अमानवीय तरिकाले गरिएको कुटपिटको विरोध गरेका छन्। भारतको जोगबनीबाट तस्करी गरेर ल्याउँदै गरेको अवस्थामा प्रहरीले विराटनगरमा मंगलबार बिहान 800 किलोग्राम माछा बरामद गरेको छ। नेपाल भारत सीमा क्षेत्र अन्तर्गत विराटनगर महानगरपालिका 15 दक्षिण गेटबाट बिहान 8 बजेतिर माछा बरामद गरिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार भाडामा राखेर सिटी सफारीको प्रयोग गरी जलकपुर र मंगुर जातका माछा ल्याउँदै गरेको अवस्थामा फेला परेपछि नियन्त्रणमा लिएको हो। माछा तस्करीमा संलग्न एक महिलालाई पनि प्रहरीले पक्राउ गरेको छ। भारत अररिया जोगबनीकी 39 वर्षीय निलम सहनीलाई माछासहित नियन्त्रणमा लिएको जानकारी श्रेष्ठले दिनुभयो। उहाँका अनुसार बरामद भएको माछासहित सहनीलाई आवश्यक कारबाहीका लागि पशु क्वारेन्टाइन कार्यालयको जिम्मा लगाइएको छ। माछा नष्ट गर्दै कार्यालयले महिलालाई कारबाहीको लागि आवश्यक प्रक्रिया अघि बढाएको छ। अफगानिस्तानका रक्षा मन्त्री बिस्मिल्ला खान मोहम्मदीको घरमा आक्रमण भएको छ। सो घटनामा 4 जना मारिएका छन्। हतियारधारी समूहले कार बम र गोली मार्फत आक्रमण गरेको समाचार एजेन्सीहरूले उल्लेख गरेका छन्। आक्रमणको समयमा रक्षा मन्त्री बिस्मिल्ला भने थिएनन्। उनका परिवारका सदस्यहरूलाई पनि सुरक्षित तरिकाले बाहिर निकालिएको थियो। सो घटनामा 4 जना आक्रमणकारीको मृत्यु भएको सुरक्षा अधिकारीलाई उद्धृत गर्दै समाचार एजेन्सी एएफपीले जनाएको छ। घटनामा 11 जना घाइते भएका छन्। अफगानिस्तानका अलग अलग स्थानमा तालिबान र सरकारी सुरक्षा बलबीच भिडन्त तीव्र भएका समाचारहरू सार्वजनिक हुँदै आएका छन्। संयुक्त राष्ट्र संघको सुरक्षा परिषदले द्वन्द्व अन्त्यको अपील गरे लगत्तै यो आक्रमण भएको हो। मंगलबार राति राजधानी काबुल शहरको केन्द्र भागमा भयंकर विस्फोट भएको आवाज सुनिएको थियो। धेरै सरकारी कार्यालय र विदेशी कूटनीतिकहरूको आवास रहेको स्थान नजिक विस्फोट भएको समाचार एजेन्सी रोयटर्सले जनाएको छ। राष्ट्रपति भवन, दूतावासहरू, अन्तर्राष्ट्रिय मिडिया र सहायता एजेन्सीहरूको कार्यालय पनि सोही क्षेत्रमा छन्। आक्रमणको जिम्मेवारी कसैले पनि लिएको छैन। पानामाको झण्डा भएको एक पानी जहाजलाई ओमनको खाडीबाट हाइज्याक गरेर इरान लगिँदैछ। बन्दुकधारीको एक समूहले जहाजलाई हाइज्याक गरेर इरानतिर लिइरहेको लोइड मेरिटाइम इन्टेलिजेन्सको भनाइलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। बिटुमेन ट्याङ्कर एभी असफाल्ट प्रिन्सेस नाम गरेको जहाज स्टेट अफ हर्मुजतर्फ अगाडि बढिरहेको जनाइएको छ। जहाजलाई कसले हाइज्याक गरेको भन्ने बारे प्रश्न नभए पनि यसमा इरानको हात रहेको आशंका गरिएको छ। एक हप्ता अघि मात्रै इजरायली तेल ट्याङ्करमा ड्रोन हमला भएको थियो, जसमा बेलायती र रोमानियन 2 जना सुरक्षा गार्डको ज्यान गएको थियो। अमेरिका, बेलायत र इजरायलले त्यो हमलाको दोष इरानमाथि लगाएका थिए, तर इरानले भने त्यो आरोप सही नभएको बताएको थियो। त्यसैले पनि अहिलेको जहाज हाइज्याक गरिएको विषयलाई तेल ट्याङ्कर प्रकरणसँग जोडिएको आशंका गरिएको छ। बीबीसीका अनुसार एमभी असफाल्ट दुबईको एक कम्पनीको जहाज हो। त्यही कम्पनीको जहाजलाई 2 वर्ष पहिले इरानको सैन्य शक्ति रिभोल्युसनरी गार्डले हाइज्याक गरेको थियो।